हेलो स्टुडेन्ट, वेलकम ब्याक टु माई च्यानल। आजको यो भिडियोमा हामीहरूले बीबीएस फर्स्ट इयरको एकाउन्टिङ फर रिसिभेबल च्याप्टरको बेसिक कन्सेप्ट साथै यसको फर्मेट र यसका केही न्युमेरिकल क्वेसनहरू सल्भ गर्नेछौँ। एकाउन्टिङ फर रिसिभेबलको डाइरेक्ट न्युमेरिकल क्वेसन सल्भ गर्नुभन्दा अगाडि हामी यसको केही बेसिक कन्सेप्टबाट अगाडि बढौँ। एकाउन्टिङ फर रिसिभेबल बीबीएस फर्स्ट इयरमा सामान्यतया दुईवटा क्वेसनहरू आउने गर्दछ। एउटा भनेको सर्ट क्वेसन जुन 2 मार्क्समा सोधिन्छ भने अर्को भनेको लङ क्वेसन जुन 7 मार्क्समा आउने गर्दछ। आजको यो भिडियोमा चाहिँ हामीले सर्ट क्वेसन जुन 2 मार्क्समा आउँछ त्यसैलाई फोकस गरेर पढ्नेछौँ। र सामान्यतया सर्ट क्वेसनमा चाहिँ हामीलाई चाहिँ इक्जाममा प्रोभिजन फर डाउटफुल डेब्ट्स बनाउन भन्छ। यो प्रोभिजन फर डाउटफुल डेब्ट्स अथवा प्रोभिजन फर ब्याड डेब्ट्स एकाउन्ट बनाउन भनेर हामीलाई भनेको हुन्छ। र यसलाई हामीले कसरी सल्भ गर्ने र यसको बेसिक कन्सेप्ट के हो त हो हामी आजको यो क्लासमा चाहिँ हामी प्रोभिजन फर डाउटफुल डेब्ट्स एकाउन्टको बेसिक कन्सेप्ट, यसको फर्म्याट र यसैको न्युमेरिकल क्वेसन जुन मोडल क्वेसनमा बीबीएस फर्स्ट इयरमा राखेको छ त्यसलाई आज हामीले सल्भ गर्नेछौँ। सबैभन्दा सुरुमा चाहिँ हामीले प्रोभिजन फर डाउटफुल डेब्ट्स एकाउन्टको बारेमा यसको बेसिक कन्सेप्टबाट हामी अगाडि बढौँ। प्रोभिजन फर डाउटफुल डेब्ट्स भन्नाले के बुझिन्छ भन्दा कुनै पनि एउटा बिजनेस अर्गनाइजेसनभित्र चाहिँ जस्तो हामीले सामान बेच्ने भनेको डेप्टरलाई हो, जस्तो हामीले सामान बेच्ने डेप्टरलाई हो र हामीले सामान चाहिँ हामीले डेप्टर अथवा कस्टमरलाई हामीले सामान बेच्छौँ। हामीले यसरी सामान बेच्दै गर्दाखेरि सबै डेप्टरले हामीलाई समयमा नै पैसा दिन्छ अथवा भन्ने कुनै ग्यारेन्टी हुँदैन। सबै डेप्टरहरू सबै कस्टमरहरू विश्वासिला हुन्छन् भन्ने छैन। कुनै डेप्टरहरूले पैसा नदिन पनि सक्छन्। हो, यस्तो कुनै डेप्टरले पैसा नदिने कन्डिसनलाई एकाउन्टको भाषामा ब्याड डेब्ट्स भन्छ, खराब कर्जा भन्छ नेपालीमा यसलाई चाहिँ। अब यस्तो कन्डिसनमा चाहिँ कुनै एउटा बिजनेसले चाहिँ एउटा इयरमा कुनै एउटा फाइनेन्सियल इयरमा चाहिँ हामीलाई यति घाटा हुन्छ, यति हामीले यति उधारोमा बेचेका छौँ डेप्टरलाई, त्यो मध्येमा यति पर्सेन्टेज चाहिँ हामीलाई घाटा होला भनेर पहिले नै एउटा प्रोभिजन, पहिले नै एउटा सर्टेन एमाउन्ट प्रोभिजन गरेर राखेको हुन्छ, छुट्याएर राखेको हुन्छ हामीलाई यति घाटा होला भनेर। हो, त्यसलाई चाहिँ प्रोभिजन फर ब्याड डेब्ट्स भन्छ। र यो किसिमको प्रोभिजन फर ब्याड डेब्ट्स हामीले चाहिँ कुनै पनि इयरमा कति देखाउने भन्ने कुरा चाहिँ आजको यो क्लासमा हामीले पढ्नेछौँ। जस्तो हाम्रो यो प्रोभिजन फर ब्याड डेब्ट्स भनेर हामीलाई इक्जाममा बनाउन भन्छ एउटा एकाउन्ट, र यो प्रोभिजन फर ब्याड डेब्ट्स अथवा प्रोभिजन फर डाउटफुल डेब्ट्स एकाउन्ट हामीले बनाउँदा यसको फर्म्याट कस्तो हुन्छ भन्दाखेरि चाहिँ यसको फर्म्याट चाहिँ डेट पार्टिकुलर्स एमाउन्ट हुन्छ र यतापट्टि चाहिँ हाम्रो डेबिट साइड र उतापट्टि हाम्रो क्रेडिट साइड हुन्छ भने अब हामीले यो प्रोभिजन फर डाउटफुल डेब्ट्स अथवा प्रोभिजन फर ब्याड डेब्ट्स एकाउन्टको हामीले क्रेडिट साइडमा सबैभन्दा सुरुमा हामीले बाई ब्यालेन्स बिडी भनेर लेख्छौँ। यो बाई ब्यालेन्स बिडी भनेको के हो भने यो ओपनिङ प्रोभिजन फर डाउटफुल डेब्ट्स एकाउन्ट हो है। यो सामान्यतया क्रेडिट साइडमा दिएको हुन्छ। यदि ट्रायल ब्यालेन्स दियो भने यो क्रेडिट साइडमा दिएको हुन्छ। यो प्रिभियस इयरमा बाँकी रहेको प्रोभिजनको ब्यालेन्स हो। प्रोभिजन भनेको त घाटाका लागि यति घाटा होला भनेर एउटा गरिएको व्यवस्था हो, र यो व्यवस्था पहिलेको वर्षको क्लोजिङ अहिलेको वर्षको लागि ओपनिङ हुन्छ, र त्यो ओपनिङलाई हामीले क्रेडिट साइडमा बाई ब्यालेन्स बिडी भनेर यसरी लेख्छौँ। र यो हामीले चाहिँ बाई ब्यालेन्स बिडी भनेर ओपनिङ प्रोभिजन फर डाउटफुल डेब्ट्स जुन क्वेसनमा दिएको हुन्छ यसलाई हामीले क्रेडिट साइडमा लेख्छौँ। र यो लेखिसकेपछि हामीले अब डेबिट साइडतिर के चढाउनु पर्छ योतिर हामी डिस्कस गरौँ। डेबिट साइडतिर हामीले अहिलेको वर्षको लागि जुन ब्याड डेब्ट्स हुन्छ नि, जस्तो हामीले अहिलेको वर्ष एक्चुअल जति ब्याड डेब्ट्स हुन्छ भनेको मतलब हामीले बेचेको सामानमध्ये जति पैसा डेप्टरले हामीलाई दिँदैन त्यसलाई चाहिँ एक्चुअल ब्याड डेब्ट्स भन्छ। रियलमै भएको खराब कर्जा अथवा नउठेको पैसालाई ब्याड डेब्ट्स भन्छ। र यो अहिले हाम्रो लागि यो ब्याड डेब्ट्स भनेको हाम्रो लागि घाटा हो। त्यही भएर हामीले अहिले सबै घाटाहरूलाई चाहिँ हामीले डेबिटमा लेख्न पर्ने हुन्छ। त्यही भएर हामीले ब्याड डेब्ट्सलाई चाहिँ हामीले डेबिट साइडमा लेख्छौँ। यस्तै गरी यदि हामीलाई एडिसनल ब्याड डेब्ट अथवा फर्दर ब्याड डेब्ट क्वेसनमा दिन्छ भने यो एडिसनल भनेको फेरि अझै थप घाटा हो,
थप पैसा नदिने कन्डिसन हो, यो पनि हाम्रो घाटा भनेपछि हामीले डेबिट साइडमै लेख्नुपर्छ। त्यही भएर एडिसनल अथवा फर्दर ब्याड डेब्टलाई पनि हामीले डेबिट साइडमै लेखिदिन्छौँ। ब्याड डेब्ट लेख्यौँ, एडिसनल अथवा फर्दर ब्याड डेब्ट क्वेसनमा दियो भने हामीले फेरि डेबिटमै लेखिदिन्छौँ। अब यो लेखिसकेपछि हामीलाई चाहिँ क्वेसनमा प्रोभिजन फर ब्याड डेब्ट्स टु बी मेन्टेन 10%, 20%, 15% भनेर यसरी क्वेसनमा दिएको हुन्छ, पर्सेन्टेजमा दिएको हुन्छ। त्यसलाई चाहिँ हामीले चाहिँ के गर्छौँ भन्दाखेरि चाहिँ यो डेप्टरसँग पर्सेन्टेज काटेर हामीले डेबिट साइडमा टु ब्यालेन्स सिडी भनेर लेख्छौँ है। त्यो चाहिँ हामीले चाहिँ डेप्टरबाट सर्टेन पर्सेन्टेज क्वेसनमा दिएको हुन्छ, त्यो काटेर लेख्ने गर्छौँ यता डेबिट साइडमा। अब यसरी हामीले चाहिँ यो सबै कुराहरू चढाइसकेपछि यदि डेबिट साइडमा ब्यालेन्स पुग्दैन, क्रेडिट साइडमा ब्यालेन्स धेरै भयो, क्रेडिट साइडतिर धेरै भयो एमाउन्ट, अब डेबिट साइडतिर नपुगेमा हामीले टु प्रॉफिट एन्ड लस एकाउन्ट भनेर ब्यालेन्सिङ फिगर अथवा टु प्रॉफिट एन्ड लस एकाउन्ट भनेर थप्नुपर्ने हुन्छ। यस्तै गरी यदि मान डेबिट साइडमा धेरै भयो र क्रेडिट साइडमा हामीले थप्नु पर्यो भने चाहिँ पनि प्रॉफिट एन्ड लस एकाउन्ट भनेर नै हामीले थप्न पर्ने हुन्छ, ब्यालेन्स गर्नुपर्ने हुन्छ। जता पुग्दैन उता प्रॉफिट एन्ड लस एकाउन्ट भनेर थप्ने हो। र यसको फर्मेट भनेको कस्तो हुने भयो भन्दाखेरि चाहिँ हामीले डेबिट साइडतिर सबैभन्दा सुरुमा हामीले क्रेडिट साइडमा बाई ब्यालेन्स बिडी भनेर लेख्छौँ, यसलाई ओपनिङ प्रोभिजन भनेर क्वेसनमा दिएको हुन्छ, क्रेडिटमा हामीले लेख्छौँ। र डेबिट साइडतिर ब्याड डेब्ट्स लेख्छौँ, यदि एडिसनल अथवा फर्दर ब्याड डेब्ट दिएको छ भने त्यो पनि हामीले डेबिट साइडमै लेख्छौँ। र सर्टेन पर्सेन्टेज दिएको हुन्छ, त्यसलाई चाहिँ हामीले डेप्टरबाट काट्छौँ, त्यो टु ब्यालेन्स सिडी भनेर लेख्न पर्ने हुन्छ। र यदि डेबिट साइडमा पुग्दैन भने पनि हामीले पिएल एकाउन्ट भनेर थप्छौँ, यदि क्रेडिट साइडमा पुग्दैन भने पनि हामीले पिएल एकाउन्ट भनेरै थप्छौँ र टोटल गर्छौँ। र यो फर्मेट चाहिँ हामीले यसरी चाहिँ गर्छौँ। अब यही कन्सेप्टमा बेस रहेर चाहिँ हामीले चाहिँ जुन ट्युले बिबिएस फर्स्ट इयरको मोडल क्वेसन भनेर एउटा निकालेको छ, त्यही मोडल क्वेसनको क्वेसन चाहिँ अब हामीले चाहिँ सल्भ गर्छौँ है त। अब जस्तो मसँग यहाँ क्वेसन पनि छ, यही क्वेसन हामीले सल्भ गर्छौँ है। जस्तो यो क्वेसनमा भनेको छ द फलोइङ इन्फर्मेसन आर गिभन भनेको छ र ट्रायल ब्यालेन्स दिएको छ। यो मोडल क्वेसनको क्वेसन हो, क्वेसन नम्बर 10मा छ, यो सर्ट क्वेसनमा छ, 2 मार्क्समा छ। द फलोइङ इन्फर्मेसन आर गिभन भनेको छ, ट्रायल ब्यालेन्स हामीलाई दिएको छ, पार्टिकुलर डेबिट क्रेडिट भनेर छुट्याएको छ। सो डेबिटतिर सन्डी डेप्टर भनेर 2,20,000 दिएको छ, अनि ब्याड डेब्ट्स दिएको छ 20,000, प्रोभिजन फर डाउटफुल डेब्ट्स भनेर क्रेडिट साइडमा 30,000 दिएको छ, प्रोभिजन फर डाउटफुल डेब्ट्स भनेर क्रेडिट साइडमा दिएको छ 30,000। यस्तै गरी हामीलाई एडजस्टमेन्टमा दिएको छ, एडजस्टमेन्टमा के दिएको छ भन्दाखेरि चाहिँ एडिसनल ब्याड डेब्ट्स टु बी रिटर्न अफ भनेर दिएको छ, एडिसनल ब्याड डेट टु बी रिटर्न अफ भनेर आरएक्स 10,000 दिएको छ। यस्तै गरी न्यू प्रोभिजन फर डाउटफुल डेब्ट्स 10% अन डेप्टर्स भनेर दिएको छ। र रिक्वायर्डमा हामीलाई बनाउन भनेको छ प्रोभिजन फर डाउटफुल डेब्ट्स एकाउन्ट बनाउन भनेको छ। अब हामीले यो क्वेसनलाई चाहिँ सल्भ गर्छौँ, हामीले बनाउनु छ प्रोभिजन फर डाउटफुल डेब्ट्स एकाउन्ट, अहिकै फर्मेटमा बेस रहेर हामीले गराउँछौँ। अब प्रोभिजन फर डाउटफुल डेब्ट्स एकाउन्टको फर्मेट त हामीलाई थाहा नै छ, यस्तो हुन्छ प्रोभिजन फर डाउटफुल डेब्ट्स डेट पार्टिकुलर्स एमाउन्ट, डेट पार्टिकुलर्स एमाउन्ट, यतापट्टि चाहिँ डेबिट साइड भइहाल्यो, उतापट्टि चाहिँ हाम्रो क्रेडिट साइड भइहाल्यो। अब यही क्वेसनमा बेस रहेर हामीले गराउने हो। अब सबैभन्दा सुरुमा हामीले चाहिँ यो फर्मेटमा चाहिँ कताबाट के लेख्ने भन्दाखेरि चाहिँ हामीले क्रेडिट साइडतिर फर्मेट अनुसार बाई ब्यालेन्स बिडी भनेर लेख्न पर्ने हुन्छ, जुन चाहिँ क्वेसनमा प्रोभिजन फर डाउटफुल डेब्ट्स भनेर क्रेडिट साइडमा दिएको छ नि, यो 30,000 चाहिँ यसलाई हामीले यो ओपनिङ हो, ओपनिङ ब्यालेन्स हो, यसलाई चाहिँ हामीले क्रेडिट साइडतिर बाई ब्यालेन्स बिडी भनेर लेखौँ है। अब हामीले क्रेडिट साइडतिर बाई ब्यालेन्स बिडी भनेर लेख्छौँ, जुन हाम्रो 30,000 हो, यसलाई लेख्छौँ है। यो कसरी आयो, प्रोभिजन फर डाउटफुल डेब्ट्सलाई सधैँ क्रेडिट साइडमा बाई ब्यालेन्स बिडी भनेर लेख्ने, यसलाई ओपनिङ पनि भन्न सक्छ, प्रोभिजन मात्र पनि भन्न सक्छ है। र यो क्रेडिट साइडमै दिएको हुन्छ क्वेसनमा। अब यो लेखिसकेपछि हामीले डेबिट साइडमा लेख्ने कुराहरूलाई चाहिँ पोस्टिङ गर्छौँ है। डेबिट साइडमा चाहिँ हामीले ब्याड डेब्ट्स र फर्दर ब्याड डेब्टहरूलाई चढाउँछौँ सुरुमा हामीलाई यहाँ यो ट्रायल ब्यालेन्सभित्र ब्याड डेब्ट्स दिएको छ 20,000, यसलाई चढाइदिइहालौँ डेबिट साइडमा टु ब्याड डेब्ट, यो अहिलेको एक्चुअलमा भएको लसेस हो हामीलाई 20,000 है। अनि त्यसपछि हामीलाई एडिसनल इन्फर्मेसन दिएको छ एडजस्टमेन्टमा, एडिसनल ब्याड डेब्ट टु बी रिटर्न अफ भनेर 10,000 दिएको छ, यसलाई पनि हामीले डेबिट साइडमै चढाउने हो यो पनि। अब हामीले चढाउँ यसलाई एडिसनल ब्याड डेब्ट भनेर
एडिसनल ब्याड डेट भनेर हामीले चढाउँछौँ। एडिसनल ब्याड डेट टु बी रिटर्न अफ भनेर हामीलाई 10,000 दिएको छ, हामीले 10,000 चढाइदियौँ है। अब यो चढाइदिइसकेपछि अब हामीले चाहिँ एउटा ब्याड डेट चढायौँ, अर्को एडिसनल ब्याड डेट चढायौँ, यतापट्टि क्रेडिट साइडमा बाई ब्यालेन्स सिडी यो बिडी चढायौँ, यो ओपनिङ प्रोभिजन फर डाउटफुल डेब्ट्स हो। अब हामीले चाहिँ एउटा चढाउन बाँकी छ, हामीले पर्सेन्टेज काट्न छ, त्यसलाई चाहिँ हामीले डेबिट साइडमा चढाउँछौँ टु ब्यालेन्स सिडी भनेर है, हामीले टु ब्यालेन्स सिडी चढाउनु छ। अब यो टु ब्यालेन्स सिडी चाहिँ कसरी आउँछ भन्दाखेरि चाहिँ यो टु ब्यालेन्स सिडी हामीले चाहिँ डेबिट साइडमा चढाउँछौँ। यो कसरी आउँछ भन्दा यो डेप्टरको सर्टेन पर्सेन्टेज काट्न पर्ने हुन्छ। जस्तो यहाँ क्वेसनमा दिएको छ एडजस्टमेन्टमा न्यू प्रोभिजन फर डाउटफुल डेब्ट्स 10% अन डेप्टर भनेको छ नि, हो यो 10% अफ डेप्टर, 20% अफ डेप्टर, 30% अफ डेप्टर भनेर यसरी पर्सेन्टेज दिन्छ भने यसलाई चाहिँ हामीले ब्यालेन्स सिडी भन्छ र यो हामीले क्यालकुलेट गर्दाखेरि चाहिँ डेप्टरको पर्सेन्टेज काट्ने हो। अन डेप्टर भनेको हुनाले यो सन्डी डेप्टर जुन 2,20,000 को पर्सेन्ट काट्ने हो। तर एउटा कुरा ध्यान दिनुपर्छ यसमा, यदि क्वेसनमा एडिसनल ब्याड डेट अथवा फर्दर ब्याड डेट भनेर दिन्छ भने, एडिसनल ब्याड डेट दिन्छ भने हामीले पहिला त्यो सन्डी डेप्टरबाट त्यो एडिसनल ब्याड डेट घटाएर आउने एमाउन्टको मात्र पर्सेन्ट काटेर राख्नुपर्ने हुन्छ। जस्तो यहाँ 2,20,000 छ, 2,20,000बाट 10,000 घटाउने कति भयो, 2,20,000बाट 10,000 घटाउने 2,10,000 भयो। 2,10,000 को 10% बल्ल काट्ने भनेपछि अनि काटेर बल्ल राख्न पर्यो भनेपछि अब यसलाई चाहिँ हामीले चाहिँ 2,20,000 सन्डी डेप्टरको एमाउन्टबाट माइनस एडिसनल ब्याड डेट 10,000 घटाइदिएर अनि 10% काट्छौँ है, अनि बल्ल यहाँ राख्छौँ भनेपछि हाम्रो यो 2,20,000बाट 10,000 घटाउँदा 2,10,000 भयो। 2,10,000 को 10% भनेको 21,000 भयो है, 21,000 भयो, हामीले चढायौँ है त। अब यो चढाइसकेपछि यो 21,000 हामीले चढाइसकेपछि चाहिँ अब हाम्रो सबै कुराहरू चढाइसक्यौँ हामीले। अब हामीले जता पुग्दैन पिएल एकाउन्ट भनेर थप्न पर्ने हुन्छ है। अब हेरौँ त डेबिट साइडतिर 20,000, 10,000, 21,000 छ, क्रेडिट साइडतिर मात्र 30,000 छ भनेपछि यतै थप्न पर्यो। यता कति धेरै आयो डेबिट साइडतिर भन्दा 20,000 प्लस 21,000 गर्दा 41,000 भयो भनेपछि यो 51,000 भयो है। अब हामीले यसलाई टोटल गरिदिउँ, टोटल गर्दाखेरि चाहिँ टोटल गर्छौँ हामीले है, टोटल गर्दा हाम्रो यता चाहिँ 51,000 भयो अनि यता पनि 51,000 नै लेख्न पर्यो होइन, 51,000 नै भयो। अब हामीले यता क्रेडिट साइडतिर थप्न पर्यो, क्रेडिट साइडतिर पुगेन भने पनि डेबिट साइडतिर पुगेन भने पनि हामीले पिएल एकाउन्टै भनेर थप्नुपर्ने हुन्छ। यो कन्डिसनमा क्रेडिट साइडमा नपुगेको हुनाले हामीले पिएल एकाउन्ट भनेर थप्छौँ। कति थप्न पर्यो भन्दा यतातिर 20,000 है, 21,000 थप्नु पर्यो साँच्चै 21,000। अब यो 21,000 यहाँ थपेपछि यता 51,000 नै भयो, यता नि 51,000 भयो, टोटल ब्यालेन्स इक्वल भयो। यसरी चाहिँ हामीले चाहिँ यो क्वेसनलाई चाहिँ सल्भ गऱ्यौँ र आजको यो क्लासमा चाहिँ हामीले चाहिँ बीबीएस फर्स्ट इयरको एकाउन्टिङ फर रिसिभेबल च्याप्टरको बेसिक कन्सेप्ट, यसको फर्मेट र यसको मोडल क्वेसन चाहिँ सल्भ गऱ्यौँ। आउँदा दिनहरूमा हामीले अन्य लेसनको परि यसरी नै डिस्कस गर्नेछौँ, यसरी नै सल्भ गर्नेछौँ। हाम्रो च्यानललाई सब्सक्राइब गर्दै गर्नुहोला। आजको लागि यति नै, हस्त, धन्यवाद।